इटा बिटा ठिटाको राजनीतिलाई यसपालि हामीले परास्त गर्ने, बुथमा गडबडी गर्ने, पैसा बेपत्ता बाँड्ने, मासु र रक्सी खुवाउने इत्यादि साथीहरूले जुन अभ्यास गर्नुभयो, यसलाई हामीले सोझै जनतामा गएर आफ्ना सकारात्मक एजेन्डाहरू प्रस्तुत गरेर उहाँहरूको मन जितेर यो पुरानो कुसंस्कारलाई हामीले यसपालि ठुलो धक्का दिएका छौँ। ठुलो कम्पन अहिलेका उपनिर्वाचनले जुन भूकम्प ल्याइदिएको छ, राजनीतिक भूकम्प, अब यो त ट्रेलर मात्रै हो, अब बाँकी फिल्म त हामीले हेर्न बाँकी नै छ। यो भातृ सङ्गठन पाल्दा र यो सक्रिय सदस्यहरूको सङ्ख्या नै असाध्यै अचाटले गर्दाखेरि धेरैलाई, सबै खराब भए म भन्दिनँ, तर धेरैलाई बिचौलिया बनाइदियो क्या। नीति नियम, नियुक्ति, सेटिङ, सार्वजनिक संस्थाहरूको कब्जा इत्यादि, उनीहरूको उद्योग, उनीहरूको धन्दा नै त्यतातिर गयो। यस धन्यवाद ज्ञापन कार्यक्रमका सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू, नेता रमेश खरेलज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा मेरो नमस्कार छ। हामीले भर्खरै एउटा अभूतपूर्व निर्वाचन सम्पन्न गरेका छौँ। यसमा प्राविधिक हिसाबले हामी दुई भाइले जित्यौँ, तर राजनीतिक हिसाबले हामी तीनैजनाले जितेका छौँ। यो राजनीतिक मुद्दाको जितमा बाराका चेतनशील विवेकशील जनता, चितवनका प्रगतिशील जनता र तनहुँका सम्पूर्ण अग्रगमनका पक्षधर साथीहरूले हामीलाई जुन अभिमत दिनुभयो, जुन म्यान्डेटका साथ हामीलाई राजधानी फर्काउँदै हुनुहुन्छ, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। विगत 70 वर्षदेखि हामीले हाम्रा लोकतान्त्रिक स्वतन्त्रता र हक अधिकारका लागि लड्यौँ। त्यो 20औं शताब्दीका लडाइँहरूमा तनहुँ, बारा, चितवनका जनताले पहिलेदेखि नै साथ दिँदै आउनुभएको हो। उहाँहरू त्यो सङ्घर्षका दौरान आफ्नो प्राण आहुति गर्ने र असाध्यै दुःख कष्ट झेलेर यो लोकतान्त्रिक व्यवस्था परिवर्तनमा सङ्घर्ष गर्नुहुने सम्पूर्ण अग्रजहरूप्रति म श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। र अहिले त्यो व्यवस्था परिवर्तनबाट अब अवस्था परिवर्तनको जुन सङ्घर्ष हो, जुन 21औं शताब्दीका युवाहरूको आकाङ्क्षालाई सम्बोधन गर्न सक्ने नीति, नियत, क्षमता, यी कुराहरूको एजेन्डा जुन बोकेर हामी असाध्यै सकारात्मक, असाध्यै ऊर्जाशील अभियानमा जुन हामी होमिएका छौँ, त्यसमा साथ दिनुहुने सम्पूर्ण तनहुँका, चितवनका र बाराका आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हेर्दा युवा भए पनि मलाई अलिअलि 30 वर्ष जति भयो। म पनि राजनीतिक रूपले चासो राख्ने र बेला बेलामा सहभागिता पनि जनाएको धेरै लामो समय भयो। मलाई यसपटक आफै चुनावमा होमिँदै गर्दा 2080 सालको चुनाव, 2048 साल र 2051 सालको चुनावसँग तुलना गर्ने अवसर पनि मिल्यो। 30 वर्षको अवधिमा केही भिन्नताहरू पनि पाएँ, तर केही कुराहरू यथास्थितिमै रहेको पनि पाएँ। अहिले तनहुँकै हकमा म आफैले भोगेका कुराहरू, 4-5 कुराहरू, यो राजनीतिक शिक्षाका कुराहरू म आज राख्न चाहन्छु। यसका थप व्याख्या, थप परिष्कार, थप विश्लेषण अब पछि विभिन्न फोरमहरूमा जानेछु नै। र अर्थतन्त्रका विषयहरूमा अब हाउसमै गएर बजेट सेसन आउँदैछ, अर्थतन्त्र कसरी उकास्ने इत्यादि बारे म त्यहाँ बोल्ने नै छु। तर अहिले केही राजनीतिक कुराहरू म गर्न चाहन्छु। 48 साल, 51 साल, 56 सालतिर गाउँघरतिर एउटा कहावत थियो, चुनाव जित्नको लागि इटा चाहिन्छ, बिटा चाहिन्छ, ठिटा चाहिन्छ भनिन्थ्यो। इटा बिटा ठिटाको राजनीतिलाई यसपालि हामीले परास्त गर्ने, बुथमा गडबडी गर्ने, पैसा बेपत्ता बाँड्ने, मासु र रक्सी खुवाउने इत्यादि साथीहरूले जुन अभ्यास गर्नुभयो, यसलाई हामीले सोझै जनतामा गएर आफ्ना सकारात्मक एजेन्डाहरू प्रस्तुत गरेर उहाँहरूको मन जितेर यो पुरानो कुसंस्कारलाई हामीले यसपालि ठुलो धक्का दिएका छौँ। र मलाई लाग्छ यसबाट परम्परागत राजनीति गर्ने साथीहरूले धेरै ठुलो शिक्षा पनि लिनुभएको छ। 300 वटा साडी बाँड्नुभयो, त्यस ठाउँमा 200 भोट पनि आएन। 4-4 जना प्रधानमन्त्रीहरूलाई हेलिकप्टरमा ल्याएर उतार्नुभयो, मन्त्री पद चकलेट बाँड्या जस्तो गरेर बाँड्नुभयो। त्यहाँ भानुको वडा नम्बर 1 मा मैले आँकडा हेर्दै थिएँ, 1676 मत खसेकोमा 1044 मत हाम्रो पक्षमा आयो। साथीहरू महागठबन्धन गर्ने रवि लामिछाने, रमेश खरेल, स्वर्णिम वाग्ले विरुद्ध
यो देशका सिङ्गा अरू राष्ट्रिय दलहरूको महागठबन्धन। अब कसैले अलि अप्रिय लाग्ने शब्द पनि प्रयोग गरेका छन्, गठबन्धन होइन यो त ठगबन्धन हो भन्ने पनि गरेका छन्। नेपाली काङ्ग्रेस, माओवादी, यस चाहिँ नेकपा एमाले सबै मिलेर हामीहरूलाई हराउने भनेर गरे र त्यसका ताना बुना बुन्ने त्यो षड्यन्त्रको खाका चाहिँ आबु खैरेनीमा बनाएका रहेछन् साथीहरूले। र आबु खैरेनीको आँकडा हेर्दै थिएँ म, 2173 मत खसेको 1515 घन्टीमा। यसैले यस्तो यो पुरानो शैलीको राजनीतिलाई हामीले जुन राजनीति सुसंस्कृत बनाएर अब सुशासन र समुन्नतिको एजेन्डामा हामी जानुपर्छ। यो परिवर्तनको वेग, हाम्रो युवा जोश, ऊर्जा, आकांक्षालाई समेटेर हामी अगाडि बढ्नुपर्छ र यो यथास्थितिवाद, यो परम्परावादलाई हामीले तोड्नै पर्छ, भत्काउनै पर्छ। यो पुरानो राजनीतिक मोडेललाई चकनाचुर पार्नुपर्छ भनेर हामी मैदानमा गएका थियौँ। यो असाध्यै खर्चिलो र भड्किलो चुनावले नै हाम्रो राजनीतिलाई असाध्यै भ्रष्ट बनाइरहेको छ। यो प्रक्रिया तपाईँ हामी सबैलाई थाहा छँदैछ। पहिला चुनावमा धेरै खर्च गर्नुपर्छ भनेर भनिन्थ्यो, अहिले त चुनावभन्दा अगाडि टिकट वितरणमै दलका नाइकेहरू, दलका मठाधीशहरूलाई चाहिँ पैसा बुझाएर उम्मेदवारी लिने, त्यो खर्चको जोहो चाहिँ विभिन्न चरणबाट होइन, विभिन्न वैध अवैध तरिकाबाट उठाउने, निर्वाचन स्वयंमा यही मासु रक्सीको राजनीतिमा जाँदाखेरि असाध्यै खर्चिलो हुने र यसले यो पछि पदमा गएपछि पनि ती पैसा उठाउनेतिर जाने भाव भएर एउटा कारण हाम्रो राजनीति यति खराब भएको यो असाध्यै भड्किलो खर्चिलो चुनाव प्रक्रिया पनि थियो र त्यसैको पुरानो अभ्यासमा 48 सालकै मोडेलमा साथीहरू जानुभएको छ। अहिले हामी 2080 सालमा छौँ, दुनियाँ कहाँ पुगिसक्यो त्यो भ्याउनै पाउनु भएको छैन जस्तो मलाई लागिरहेको। त्यसैले मलाई लाग्छ यसपालि यो इटा बिटा ठिटाको राजनीति, यो गठबन्धनको अलोकतान्त्रिक संस्कार, चुनाव अगाडि गठबन्धन गरेर कार्टेलिङ गर्ने, सेटिङ गर्ने, यहाँ आर्थिक क्षेत्रमा त हामी जेल चलान गर्छौँ यस्तो खालको कार्टेलिङ भयो भने, राजनीतिक क्षेत्रमा चाहिँ यसलाई जुन किसिमले अगाडि बढाउन खोजियो त्यो जनताबाट तर्सेर तँलाई यति सिट, तँलाई यति सिट, भागभण्डा गरौँ, मिलिजुली खाउँ भन्ने राजनीतिक संस्कारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले यसपालि तोड्न खोजेकै हो। हामीले प्री इलेक्सन, चुनाव पूर्व गठबन्धन गर्न हुँदैन। यो एकदमै अलोकतान्त्रिक र अवैध छ। यो अर्थतन्त्रमा कार्टेलिङ जस्तै जस्तै हो। बैंकहरूले मिलेर मिलिजुली लुट्ने, पसलहरू बसेर मिलिजुली मिट्ने, एयरलाइनहरू बसेर मिलिजुली, यिनीहरू त जेल जान्छ। राजनीतिमा चाहिँ त्यो कसरी पाच्य हुन सक्यो? त्यसैले यो हामीले जनतालाई बुझाउनु पर्ने पनि छ र यो संस्कारलाई पनि हामीले तोड्न सकेका छौँ। जसैले इटा बिटा ठिटालाई हामीले तोड्दैछौँ। यो प्री इलेक्सन गठबन्धनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार नगरेर, तर लोकतान्त्रिक व्यवस्थामा छौँ, शासन गर्नको लागि बहुमत चाहिन्छ। चुनावपछि चाहिँ नतिजाको आधारमा, आफ्नो सामर्थ्यको आधारमा हामीले फेरि गठबन्धन गर्नुपर्ने नै हुन्छ। यो लोकतान्त्रिक विधि विभिन्न युरोपेली मुलुकहरूले गर्ने अभ्यास पनि यही हो र हामी त्यतातिर जानुपर्छ जस्तो मलाई लाग्छ। अर्को यसपालि मलाई लागेको, हामीले असाध्यै सकारात्मक एजेन्डाहरू प्रस्तुत गरेर गयौँ। मैले रविजीले, रमेश खरेलजीले पनि खासै हामीले चाहिँ विपक्षी दलहरूलाई कुनै कटाक्ष गरेनौँ, कुनै गाली गलौज गरेनौँ। तर तपाईँहरूले सुन्नुभयो विपक्षी साथीहरूले कस्तो कस्तो सम्भावना भएका नेताहरू कुन स्तरमा ओर्लेर गाली गलौजमा उत्रिए। उम्मेदवार राम्रो भनिएका उम्मेदवारहरूले पनि मौन वा अन्य किसिमले समर्थन गरे। असाध्यै निकृष्ट, असाध्यै तुच्छ गाली गलौजको राजनीतिलाई उहाँहरूले जुन चाहिँ प्रश्रय दिनुभयो, मलाई दुःख छ, मलाई खेद छ। त्यो स्तरको राजनीति हामीले अवलम्बन गरेनौँ, उहाँहरूले त्यो गर्नुभयो। यो नेगेटिभ र पोजिटिभ क्याम्पेनको शैली पनि अहिले नेपालभरि हामीले दिएका राजनीतिक सन्देशहरूमा यो असाध्यै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। यो गलत कल्पित कुराहरू जुन केही साथीहरूले, सम्भावना बोकेका साथीहरूले चाहिँ गर्नुभयो, त्यसबाट पनि यो देशले राम्रो शिक्षा लिएको छ र जनताले मतपत्रबाट एउटा जुन शान्तिपूर्ण विद्रोह गर्नुभएको छ त्यसको प्रत्युत्तर पनि चेतनशील विवेकशील नेपाली जनताले दिनुभएको छ। हामीले पात्रहरूको विरोध गरेनौँ, हामीले प्रवृत्तिहरूको विरोध गरेका हौँ र त्यो प्रवृत्ति नाम नटिकिकन प्रवृत्तिहरूको चाहिँ हामीले जबरजस्त उठान गऱ्यौँ। र केही साथीहरूले के बिर्सनु भयो भने त्यो फोहोर चाहिँ अनुहारमा छ, उहाँहरू ऐना पुस्नतिर लाग्नुभयो र त्यो फोहोर, अनुहारको फोहोर आफै धुनुपर्छ, सफा गर्नुपर्छ, ऐना फुटाउनेतिर जाने होइन। हामीले ऐना देखाइदिएका थियौँ, ऐनाप्रति जाइ लाग्ने होइन, आफ्नै अनुहारको त्यो फोहोरलाई चाहिँ सङ्लो बनाउनेतिर जानुपर्छ। र यो गाली गलौजको राजनीति, यो साइबर स्यालको परिचालन गरेर मानहानिको राजनीतितिर चाहिँ यो ठुला सम्भावना बोकेका नेताहरूलाई त्यतातिर जान सुहाउँदैन थियो र मलाई लाग्छ यो ठुलो शिक्षा नेपाली राजनीतिले यसपालिका उपनिर्वाचनहरूबाट दिएको छ। यो झन्डै दर्जनौँ, 3-4 दर्जन केन्द्रीय सदस्यहरू उतारेर अवैध पैसाको खोलो बगाएर त्यो इटा बिटा ठिटाको राजनीति मार्फत नेपाली जनताको विवेकमाथि म नाङ्गो नाच गर्छु भन्ने जुन दुष्प्रयास गरिएको थियो त्यसलाई हामीले परास्त गऱ्यौँ। त्यो ऊर्जा, त्यो पुँजी
आफ्नै त्यसको 10% मात्रै आफ्ना दलहरू सुधार्नमै लगाउनु भएको भए धेरै नेपाली लोकतन्त्र थप उन्नत बाटोतिर जान्छ जस्तो मलाई लाग्छ। त्यसैले यी केही एजेन्डाहरू, यी केही शिक्षाहरू बारे म थप व्याख्या इत्यादि पनि गर्छु। यसपालि नेपाली मतदाता र नागरिकहरूको सशक्तिकरणका बारेमा पनि धेरै कुराहरू गरिएका छन्। चेतनाको स्तर असाध्यै बढेको, हामीले 32 वर्षको अनुभवबाट जनताहरू आजित भएको र यो देशमा परिवर्तन ल्याउनै पर्छ। 51 साल 53 सालमा चाहिँ धुले बाटो बनाइएका ठाउँहरूमा त्यो 25औं वर्षसम्म धुलो खाइरहेका जनताहरूले अब 25-30 वर्षमा चाहिँ हामीले केही सार्थक प्रगति गर्नुपर्छ इत्यादि भन्ने बारे पनि ठुलो चेतना छ। त्यसैले जे भइरहेको छ त्यो प्रति व्यापक असन्तुष्टि थियो। अहिलेको राजनीतिक नेतृत्वहरूप्रतिको वितृष्णा र भविष्यप्रतिको आशा पनि अहिलेको नतिजामा झल्केको जस्तो मलाई लाग्छ। यसपालि मैले तनहुँमा के पाएँ भने सूचना प्रविधिको पहुँच झन्डै सर्वव्यापी भइसकेको रहेछ र विदेशमा बस्नुहुने हाम्रा युवा साथीहरू जो रोजाइबाट पनि त्यहाँ पुग्नु भएको हुनसक्छ, बाध्यताले पनि त्यहाँ पुग्नु भएको हुनसक्छ, तर सबैको आफ्नो मन मस्तिष्क नेपालमै छोडेर जानुभएको छ। नेपालमा हामीले केही आशा जगाउन सक्यौँ, अवस्थालाई सुधार्नतिर जान सक्यौँ भने उहाँहरू सबै अथवा धेरैजना चाहिँ फर्कन चाहनु भएको छ र त्यो आशाको झिल्को हामीले यसपालिको मतदान प्रक्रियामा पनि देख्यौँ। निर्वाचनका क्रममा विदेशबाट फोन गरी दोहोर्याई तेर्याई आफ्ना बाबुआमालाई, आफ्ना काका मामाहरूलाई, माइजूहरूलाई, काकीहरूलाई, आफन्तहरूलाई असाध्यै जोड गरेर जुन भन्नुभयो, मलाई लाग्छ विदेशबाट ठुलो दबाब यसपालि आएको थियो। किनभने उहाँले दुनियाँ देख्नु भएको छ, अरू देश भन्ने हाम्रो देश चाहिँ भाग्य नै यही हो, कर्म नै यही हो भनेर यो यथास्थितिवादलाई स्वीकार्ने अब हाम्रो 21औं शताब्दीका युवाहरूले त्यो स्वीकार्ने छैनन्। छोटो समयमा हाम्रो जनसाङ्ख्यिक बनोटले गर्दा पनि छोटो समयमा असाध्यै ठुल्ठुला प्रगतिहरू हामीले गर्नु छ र त्यो बुझ्नु भएको छ र त्यो युवाहरूको 21औं शताब्दीहरूको युवाको आकांक्षा अब राष्ट्रिय स्वतन्त्र पार्टीले सम्बोधन गर्छ। उहाँहरूलाई यो महाअभियानमा जोडेर हामी 84 सालको निर्वाचन अघि रमेशजीले भन्नुभयो जस्तै हामी होमिँदैछौँ र एउटा ठुलो कम्पन अहिलेका उपनिर्वाचनले जुन भूकम्प ल्याइदिएको छ, राजनीतिक भूकम्प, अब यो त ट्रेलर मात्रै हो, अब बाँकी फिल्म त हामीले हेर्न बाँकी नै छ। यसपालि जनताले यो जमिनदारी प्रथा, मतहरूको पनि जमिनदारी प्रथा थियो, फलानोको यति भोट, फलानो मठाधीशको यति भोट, फलानो नाइकेको यति भोट भनेर जनतालाई एउटा चाहिँ यो कठपुतलीको रूपमा लिने कुरा चाहिँ राम्रो गर्ने, लोकतन्त्रका ठुल्ठुला कुराहरू गर्ने, सैद्धान्तिक चाहिँ व्याख्या गर्ने, तर अभ्यासमा असाध्यै निकृष्ट चाहिँ राजनीतिक संस्कार जुन मलजल गरिरहेका थियौँ त्यसलाई पनि जनताले गजबसित जवाफ दिएका छन्। यो भद्दा कार्यकर्ताहरूको संरचना, तर खास न्युट्रल भोटरहरू, खास मतदाताहरूबाट जुन दूरी छ त्यो दूरी चाहिँ यसपालि व्यापक भएको। रवि लामिछानेजीले पनि बारम्बार भन्ने गर्नुहुन्छ, यो डिजिटल डेमोक्रेसीको अभ्यास, नेता सोझै जनतासँग जोडिने एउटा डिजिटल डेमोक्रेसीको अभ्यासमा पनि अब हामीले त्यसको प्रारूप, त्यसको स्वरूपमा हामीले चाहिँ काम गर्न थालेका छौँ र मलाई लाग्छ यो पुरा राजनीतिलाई संल्याउने भन्ने जुन एजेन्डा हो हाम्रो, त्यसको अलिअलि प्रारम्भिक कुराहरू केही विधानमा लेखेका छौँ, तर अभ्यासबाट अहिलेको उपनिर्वाचनका केही अभ्यासबाट पनि हामीलाई धेरै कुराहरूको चाहिँ सिकाइ भएको छ। त्यसलाई अब हामी सम्वर्धन गर्छौँ, त्यसलाई परिपक्व बनाएर यो सिङ्गो राजनीति नै हामी संल्याउने त्यो बिउ रोप्ने कामहरू अहिले जुन गरेका छौँ त्यसलाई निरन्तरता दिन्छौँ र हामीले गरेको सुधारले यी पुराना पार्टीहरू पनि अब सुध्रन बाध्य हुन्छन् र यसले चाहिँ हाम्रो समग्र लोकतन्त्रको स्वास्थ्य पनि ठिक हुँदै जान्छ जस्तो मलाई लाग्छ। राजनीतिमा पैसाको भूमिकाले अघि मैले इङ्गित गरेँ यति विकृत बनाएको छ, यसलाई पनि हामीले सम्बोधन गर्दै जानुपर्नेछ। यसपालि तनहुँमा हामीले सादा खाना एकदमै चाहिँ यो रक्सी बन्द, पैसा बाँड्ने काम बन्द गरेर त्यो 48 सालको पहिलो आम निर्वाचन थियो नि बहुदल आएपछि त्यसको झल्को आयो भन्दै हुनुहुन्थ्यो। तनहुँमा हामीलाई साथीहरू जो आबद्ध हुनुभयो, तर संस्कार यति बिगारिसकिएको रहेछ कि पुराना साथीहरूको अपेक्षा अलिअलि त्यस्तै थियो, तर हामीले अडान लियौँ त्यो नैतिक अडान। किनभने भाषणमा सुसंस्कृत राजनीतिको कुरा गर्ने, तर अभ्यासमा पुरानै पार्टीहरूको इटा बिटा ठिटाको मोडलमा गयो भने त हामी पनि त्यो हिपोक्रिट भयौँ नि। त्यसैले यसलाई हामीले तोड्यौँ र त्यो अभ्यास पनि हामीले त्यो बिउ रोपिदिएका छौँ। अब 84 को चुनाव हामीले संल्याउनुपर्छ, तर त्योभन्दा अगाडि संसदबाटै नीति कानुन नियमावलीहरू बनाएर यो राजनीतिक दलहरू सम्बन्धी ऐन कानुनहरू, निर्वाचन आयोगको सुधार, विदेशमा बस्ने नेपालीहरूले पनि मतदान गर्न पाउनुपर्ने त्यो हक अधिकार जुन सर्वोच्चले बोलिसकेका छ, यो सबैलाई लिएर आयो भने 84 मा यो गेम चेन्ज हुनेवाला छ र धेरै कुराहरूको बिउ अहिले अभ्यासमा हामीले देखायौँ। मैले लोकतन्त्रको अवधारणागत र आचरणगत सुधारहरूको कुरा गर्दै आएको छु। अवधारणामा पनि यो जुन प्रारम्भिक निर्वाचनको हाम्रो अवधारणा छ यसले पनि धेरै कुराहरू संल्याउँछ। राजधानीमा बसेका ठुला दाइ भाउजूले टिका लगाइदिएर पठाइदिने उम्मेदवारहरू
त्यो खालको मोडेलले जुन राजनीतिलाई भ्रष्ट बनाइरहेको छ, यो मेरिटोक्रेसीको धज्जी उडाइरहेको छ, यी कुराहरूमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न कुराहरू आफ्नो विधानमै बिउ रोपिदिएको छ। हेर्नुहोस् होइन, यहाँको स्थान मुगलिनको वडाध्यक्ष, इच्छा कामनाको वडाध्यक्ष को हुने, भरतपुर महानगरपालिकाको मेयर को हुने भन्ने कुरा रवि लामिछानेज्यू वा केन्द्रीय समितिले निर्णय गर्ने होइन, प्राइमरिज गरेर यहीँका सक्रिय सदस्यहरूले तोक्ने, क्षमताको आधारमा, आफ्नो पहिला गरेको योग्यता, आफ्नो देखाइसकेको कामका आधारमा। यसो गरेपछि त्यहाँ पैसाको सुरुदेखि नै पैसाको लेनदेन नहुने र यहाँका स्थानीय जनताले जसलाई रोजे उनीहरूले नै अवसर पाउने गर्यो भने त्यो सङ्लिने बाटोहरू सुरु हुन्छ। राजनीतिलाई मागी खाने बाटो नबनाउने, जीवन पर्यन्त नमरुन्जेल चाहिँ लुट्ने एउटा साधन नबनाउनको लागि पनि हामीले निश्चित समय सीमा केही 2-3 कार्यकालसम्म मात्रै राजनीति गर्ने, अन्य पेसाहरूमा नाम काम दाम क्षमता देखाइसकेका पात्रहरूलाई समाजले धेरै दियो हामीलाई, अब समाजलाई हामी केही दिनुपर्छ भनेर त्यस्ता पात्रहरूलाई, राम्रो छवि भएका क्षमता भएका मानिसहरूलाई भित्र्याएर 2 कार्यकाल 3 कार्यकाल चाहिँ हामीले अवसर दिएर राजनीतिमा लिएर आउनु पर्नेछ। परिष्कृत चाहिँ लोकतान्त्रिक मुलुकहरूमा गरिने अभ्यास पनि यही हो। यसो गर्दाखेरि हामीले साँच्चै यो असाध्यै पछाडि परेको नेपाललाई हामीले गति दिन सक्छौँ जस्तो मलाई लाग्छ। हामीले विधानमा लेखेका छौँ एउटै मान्छे चाहिँ कमिटीहरूमा नातागोता त्यहाँ नराख्ने होइन, 2 कार्यकालभन्दा बस्न नपाउने इत्यादिले, यो सबै त्यो राजनीति सङ्ल्याउने, अर्थतन्त्र उकास्ने भन्ने मेरो तनहुको जुन नारा थियो, त्यो सबै सुझबुझपूर्ण कदमहरू र गर्न नसकिने कुराहरूको केही बोलिएन यसपालि। र यी सबै कुराहरूलाई चाहिँ हामीले राखेर अगाडि बढेका थियौँ र कार्यकर्ताहरूको यो भद्दा संरचनाले असाध्यै विकृति मौलायो। त्यसैले हामीले भातृ सङ्गठन त राख्दै नराख्ने, अधिकारको लडाइँ सकियो, अब हक अधिकार एउटा सिङ्गल युनियनहरूबाट अन्य कानुनी संशोधन गरेर गर्न सकिन्छौँ। यो भातृ सङ्गठन पाल्दा र यो सक्रिय सदस्यहरूको सङ्ख्या नै असाध्यै अचाटले गर्दाखेरि धेरैलाई, सबै खराब भए म भन्दिनँ, तर धेरैलाई बिचौलिया बनाइदियो क्या। नीति नियम, नियुक्ति, सेटिङ, सार्वजनिक संस्थाहरूको कब्जा इत्यादि, उनीहरूको उद्योग, उनीहरूको धन्दा नै त्यतातिर गयो। त्यसले पनि हाम्रो राजनीतिलाई भ्रष्टीकरण गरेको छ। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीले भातृ सङ्गठन नपाल्ने, कार्यकर्ता पङ्क्ति पनि खासै नराख्ने, शुभेच्छुक सदस्यहरू वा पार्टीका चाहिँ योगदान गरेर साधारण सदस्य बन्नेहरूको पनि सङ्ख्या सीमित राख्ने एउटा छरितो पातलो संरचना गर्दाखेरि यो बिचौलिया जन्माउने 10औं लाखको कार्यकर्ता पङ्क्तिले असाध्यै बिगारे। र अहिले चितवनमा मैले हिजो आज बिहान सुन्दै थिएँ, अब यो पुरानो भद्दा मोडल पनि अब पुराना पार्टीहरूले पनि अब भत्काउनेतिर जाँदैछ। अब नेपाली कङ्ग्रेसको एउटा आँकडा मलाई सुनाइदै थियो, एउटा वडामा 1600 जना सक्रिय सदस्य भएको वडामा, यसभन्दा अगाडि रवि लामिछानेजीसँग लड्नुभएका उमेश श्रेष्ठको पालामा सक्रिय सदस्य, साधारण सदस्यता पनि होइन, मन तन कर्म सबैले म चाहिँ यो पार्टीलाई सघाउँछु, यो पार्टीको चाहिँ मेरो सिद्धान्त हो, झन्डा बोक्छु, मर्दाखेरि यही पार्टीको झन्डा चाहिँ मेरो कात्रोमाथि लगाइन्छ भनेर कसम खाएका साथीहरूले पनि 1600 मा 400 चान्चुनले मात्रै आधिकारिक क्यान्डिडेटलाई भोट हाले, अरू जम्मै रवि लामिछानेजीलाई भोट हाले। त्यही वडामा मैले गएर सोधेँ यसपालि चाहिँ के भयो नि भनेको, त्यो सङ्ख्या घटेर 357ले मात्रै आधिकारिक उम्मेदवारलाई भोट हालेछन् होइन, अरू बाँकी चाहिँ जम्मै रवि लामिछाने। भनेपछि अब पुराना पार्टीहरूले पनि एकदमै आफ्नो जुन खालको धन्दा चलाइरहेका छन्, यसलाई अब परिमार्जन गर्नु दिनु र त्यो दबाब दिने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैछ। र यो अलिकति हामीले दुनियाँको अभ्यासबाट पनि सिक्नुपर्ने हो। 200-300 वर्षदेखि बेलायतमा एउटा प्रमुख राजनीतिक दलका रूपमा रहेको कन्जर्भेटिभ पार्टीको अस्ति भारतीय मूलका प्रधानमन्त्री ऋषि सुनक अहिले 42-43 वर्षको उमेरमा बेलायत जस्तो देशको प्रधानमन्त्री हुनुभएको छ। उहाँ सबै गोराहरूको चाहिँ प्रभुत्व भएको एउटा पुरा उत्तरी कन्स्टिट्युएन्सी निर्वाचन क्षेत्रबाट चाहिँ छानिनुभयो। त्यहाँका उहाँको क्षमता, उहाँको चाहिँ अनुभव, उहाँले देशलाई दिन सक्ने सम्भावना देखेर उहाँलाई त्यहाँबाट सबैले चाहिँ ग्रहण गर्नु, त्यो प्राइमरिजको कन्सेप्ट मैले जुन भने त्यसरी आउनुभयो। त्यो देशमा 70 करोडको बेलायतमा त्यो कन्जर्भेटिभ पार्टीको 1.5 लाख पनि सदस्य रहन्छ। ऋषि सुनकलाई छान्दाखेरि संसदीय दलले एउटा निर्णय गर्छ, अरू चाहिँ बाँकी यही पार्टीका सबै सदस्यहरूको पनि मतदान गर्ने एउटा प्रक्रिया छ। त्यो 7 करोडको देशमा 1.5 लाख पनि सङ्गठित सदस्यहरू छैनन् होइन, शुभेच्छुक सदस्य छन्। हामी कहाँ अब एउटा नेपाली कङ्ग्रेसको 9 लाख सक्रिय सदस्य, एमालेको पनि 8-9 लाख होला, माओवादीको 6-7 लाख होला। भनेपछि यो जनतालाई वैचारिक कैद गर्ने र एकदमै अहिले तनाउमा पनि हामीले भोग्यौँ। सबैले घन्टीमा भोट हाल्नुभयो तर बाहिर खोल्न सक्नु भएन। त्यो खालको होइन लोकतान्त्रिक कुरा गर्ने तर जनतालाई एउटा त्रासमा बाँच्न चाहिँ गराउने यो कार्यकर्ता, यो भद्दा कार्यकर्ता संरचना चाहिँ बिस्तारै सुधारतिर हामीले चाहिँ गर्नुपर्ने हुन्छ। यी सबै कुरा राजनीति सङ्ल्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विधानमा पनि 4-5 वटा 5-7 वटा बिउ रोपिदिएको छ। केही कुराहरूको अभ्यास हामीले तनहुमा, बारामा, चितवनमा गरेर देखाउन थालिसकेका छौँ र यो लोकतान्त्रिक पद्धतिको
अवधारणागत र आचरणगत सुधारमा हामीले नेतृत्व लिन्छौँ। र मैले बारम्बार भन्ने गरेको छु, मेरो व्यक्तिगत रूपमा मलाई नेपाली राजनीतिमा का शिखर पुरुष बीपी कोइरालाको प्रेरणाबाट म राजनीतिमा होमिएको हुँ। 2015 सालमा बीपीले जुन ऊर्जा, जुन हुटहुटी, जुन एउटा चाहिँ पेटमा आगो र एउटा सङ्कल्प, म 10-15 वर्षभित्र नेपाललाई यहाँ पुर्याउँछु भन्ने त्यो पेटमा आगो लिएर जसरी राजनीति गर्नुभएको थियो, त्यो खालको प्रेरणालाई हामीले फेरि रिभाइभ गरेर, त्यो स्पिरिटलाई हामीले रिभाइभ गरेर अब हाम्रो यो प्लेटफर्मबाट यसलाई चाहिँ अगाडि बढाउने पनि कुरा गरेका छौँ। साथीहरू अहिले पनि ब्याजका कुराहरू गर्नुहुन्छ, त्यागका कुराहरू गर्नुहुन्छ। ब्याजसम्म हामीले बेहोर्न सक्थ्यौँ होला, ब्याजको स्याज पनि अलि उदार भएर बेहोर्न सक्थ्यौँ होला, तर ब्याजको स्याज अब मिटर ब्याज नै दावा गर्न थाल्नु भएपछि चाहिँ अलिकति हामीले पनि सचेत गराउनु परेको हो। र मलाई लाग्छ यो राजनीति संल्याउने कुरामा मिटर ब्याज चाहिँ हामीलाई स्वीकार्य छैन। 84 वर्षको पाला चाहिँ उमेरमा पनि 6औं पटक ज्योतिषीले भन्दैछ भनेर 3 करोड जनताको चाहिँ राजनीतिक भविष्य, आर्थिक भविष्यलाई बन्दकी बनाउने खालको यो राजनीतिक कुसंस्कार, यो प्रवृत्तिलाई हामी सफल हुने दिने छैनौँ। राजनीति संल्याउने कुराहरूमा हामीले अलिकति मितव्ययी संरचना, अहिले सार्वजनिक खर्चका कुराहरू आइरहेका छन्। प्रदेश सरकारका बारेमा यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुराहरू हामीले बाचा पत्रमै लेखेका छौँ, त्यसलाई पनि हामी बहसमा लिएर आउनेछौँ। प्रतिनिधि सभा र राष्ट्र सभाको स्वरूप, यो शासकीय शैलीकै स्वरूपबारे पनि अब हामीले बहसमा लिएर आउँछौँ। अब हाम्रो संवैधानिक प्रावधान के छ भने बहुमत आयो भने धेरै कुराहरू परिवर्तन गर्न सकिन्छ, 2/3 लिएर आयौँ भने संवैधानिक सुधारहरूबाटै अहिले चाहिँ गढेर बसेका केही विकृतिहरूलाई पनि हामीले पखाल्न सक्छौँ। तर सुरुमा एउटा लोकतान्त्रिक स्पिरिटमा यी मुद्दाहरू, यी बहसहरू हामी तपाईँहरू सामु आएर यसरी नै बहस गरेर हामीले विभिन्न फोरमबाट यसलाई परिष्कार गर्दै, कति कुरामा हामी अपरिपक्व पनि हुन सक्छौँ, आलो काँचो पनि हुन सक्छौँ, तर दुनियाँको अभ्यास के छ, नेपालको आफ्नै नजिर के छ, यी सबैबाट सिक्दै अगाडि गर्दै नेपालको राजनीति, नेपालको अर्थतन्त्रलाई हामीले चाहिँ अगाडि बढाउने कुरा छ। एक व्यक्तिबाट धेरै अपेक्षा गर्नुहुन्न। धेरै साथीहरू कहिलेकाहीँ अब मलाई तनाउमा ठुलो अपेक्षा छ है डाक्टर साहब तपाईँबाट भन्ने कुरा गर्नुहुन्छ। मैले भन्ने गरेको छु, लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रणालीमा हामीले सामूहिक यत्नमा विश्वास गर्ने हो, कलेक्टिभ एफर्टमा विश्वास गर्नुपर्छ र प्रणाली सुधार गरेरै चाहिँ हामीले अगाडि बढ्नुपर्छ। दिगो नतिजाका लागि, दिगो परिणामका लागि हामीले प्रणालीगत सुधार, सिस्टम नै सुधार गर्नुपर्छ, सिस्टम नै गर्नुपर्छ। तर यति लथालिङ्ग, यति भताभुङ्ग देशमा चाहिँ कहिलेकाहीँ व्यक्ति विशेष वा समूह विशेषप्रति विशेष आकर्षण पनि आउँछ। र अहिलेको उपनिर्वाचनमा तपाईँहरूले रमेश खरेल, रवि लामिछाने, स्वर्णिम वाग्लेहरूप्रति मान्छेले गरेको अपेक्षाले त्यो एउटा इङ्गित पनि गरेको हो। तर हामी एकदमै सचेत छौँ, हामी सामूहिक प्रयासबाट अगाडि बढ्ने हो। आफ्नै दललाई स्पष्ट नीति, नियत र क्षमताको कसीमा खरो उतारेर हामी चाहिँ अगाडि बढ्ने हो। र त्यो शक्ति, जनताले दिएको त्यो शक्तिका आधारमा हामीले प्रणालीको, सिस्टमकै दिगो रूपान्तरण गरेर अगाडि बढेर नेपालमा सुशासन र समुन्नतिको चाहिँ जग बसाउने सुरुमा, र त्यसलाई गति दिएर छोटो समयमा ठुलो प्रगति गर्नुपर्ने कुराहरू पनि त्यहाँ आएका छन्। र यिनै विषयहरूमा अब तपाईँहरूले विभिन्न प्लेटफर्महरूमा, फोरमहरूमा हामीले यी बहसहरूलाई राख्नेछौँ। पार्लियामेन्टको रोस्ट्रममा बसेर म तनाउका मुद्दाहरू उठाउनेछु, राजनीति संल्याउने, अर्थतन्त्र उकास्ने, दिगो विकासका अन्य आयामहरू, अन्तर्राष्ट्रिय विकास, कूटनीति, पर्यावरण, जलवायु परिवर्तनदेखि लिएर भू राजनीतिक सन्तुलनका कुराहरू, यी सबैबाट नेपाललाई चाहिँ बिस्तारै जोगाएर एकदम सुझबुझपूर्ण चाहिँ व्यवस्थापन कसरी गर्ने र ती असीम सम्भावनाहरूलाई कसरी प्रस्फुटित गर्ने। तर सुरुमा आज मैले अलिकति राजनीतिक प्रकृतिको भाषण गरेको कारण के हो भने त्यो राजनीतिलाई ट्र्याकमा नल्याइकन अन्य राष्ट्रिय जीवनका अन्य पाटाहरू ठप्प भएर बस्दा रहेछन्, गतिहीन भएर बस्दा रहेछन्, शिथिल भएर बस्दा रहेछन्। त्यसैले राजनीतिलाई अलिकति त्यो झिल्को, त्यो आशा हामीले देखाउनुपर्छ र त्यो संलिन थालेपछि, त्यो आशाको सञ्चार गराउन थालेपछि चाहिँ अन्य सम्भावनाहरू पनि बिस्तारै, त्यहाँ अन्तर्निहित सम्भावनाहरू प्रस्फुटित हुँदै अगाडि आउने रहेछन्। र हाम्रो अर्को 4-5 वर्षको मकसद अहिलेको यो वर्तमान पार्लियामेन्ट्री टर्ममा त्यही नै हुनेछ। सुशासन र समुन्नतिका विभिन्न आयामहरूमा सार्वजनिक बहस छेड्ने, सुधारका कुराहरू गर्ने, जनजीविकाहरूसँग चाहिँ सम्बन्धित कुराहरूलाई एकदम मुखर भएर चाहिँ अगाडि बढाउने र सही नीति, असल नियत र अब्बल क्षमता, यी 3टा कुराको गठजोडबाट नै हामी धेरै अगाडि जान सक्छौँ जस्तो मलाई लाग्छ। फेरि पनि अन्तमा बारामा जुन राजनीतिक जित भएको छ, हाम्रो मुद्दाको जित भएको छ, चितवनमा रवि लामिछानेजीलाई परास्त गर्न ठुला शक्तिहरू लागे, तर उहाँले नेपालकै ऐतिहासिक रेकर्डहरू बनाएर चाहिँ आउनुभएको छ।
झन्डै 70% को मत 54,000 को चाहिँ भोटिङ ट्याली पहिलाभन्दा 5-6 हजार बढाउनु भयो, जबकि मतदाता सङ्ख्या अलिकति घटेको पनि थियो र मतान्तरको हिसाबले पनि पहिलाभन्दा पनि अर्को विपक्षी निकटतम प्रतिद्वन्द्वीको चाहिँ सङ्ख्या घटेको र उहाँ त अब राजनीति नै छोडिदिन्छु भन्दै हिँड्नु भएको छ भन्ने पनि सुने मैले। भनेपछि यो खालको असाध्यै उल्लास यो अपेक्षा पनि छ। तनहुकै हकमा मलाई साथीहरूले सुनाउँदै थिए, मैले ठ्याक्कै रेकर्ड हेर्न भ्याएको छैन, तर 27-28 हजारभन्दा कहिले पनि मत ननागेको हुन त पहिला कन्स्टिट्युएन्सी निर्वाचन क्षेत्रहरू बढी थिए, जनसङ्ख्या अलिकति कम थियो। यसपालि हामीले झन्डै 35,000 मत लिएर आयौँ तनहुमा र मतान्तर पनि झन्डै 15,000 को मतान्तरले तनहु जस्तो जिल्लामा यसले ठुलो राजनीतिक सन्देश बोकेको छ साथीहरू। राष्ट्रिय स्वतन्त्र पार्टीले छोटो तयारीमा 6 महिनाको तयारीले एकै धक्कामा जुन राष्ट्रिय दल बन्यो, त्यो एउटा केही टिप्पणीकारहरूले के भन्थे भने काठमाडौँ र चितवन जस्ता ठाउँहरू बढी माइग्रेन्टहरू बसाइसराई चाहिँ गरेर आएका मानिसहरू हुन्छन्, त्यहाँ मन परिवर्तन गराउन अलि सजिलो हुन्छ भन्ने खालको टिप्पणी थियो। र तनहुमा चाहिँ यो पहाडी जिल्ला पनि भयो, यहाँ रैथानेहरू बढी छन्, उनीहरूको त्यो गढेको विचारलाई परिवर्तन गर्न सकिन्न भन्ने खालको आकलन गरिएको थियो। र यो स्वर्णिम वारले लज्जास्पद हार हुन्छ यसको भनेर टिप्पणी गर्ने साथीहरू अहिले लुकेर बसेका छन्। हामीले तनहुमा जुन त्यहाँका विवेकशील चेतनशील जनताले जुन सम्मानजनक मत दिनुभयो र एउटा ऐतिहासिक रेकर्ड तोक्नुभयो। 53% मत हाम्रो पक्षमा, 15,000 को मतान्तर र झन्डै 35,000 34,919 मत दिएर एउटा भारी अभिमत एउटा ठुलो म्यान्डेट दिनुभएको छ। र त्यसको त्योबाट हरेक मतको त्यो पछाडि रहेको अपेक्षा, त्यसको त्यो अमूल्यपन इत्यादिलाई म कदर गर्नेछु। र मैले तनहुमा भनेर आज पनि भन्नेछु, तनहु जिल्लाले गर्व गर्न लायकको सांसद म बनेर देखाउँछु। तनहुको विकास, राजनीति सम्ल्याउने र अर्थतन्त्र विकासका मुद्दाहरूमा मेरो आगामी कदमहरू हुनेछन्। अब धेरै कुराहरू पार्लियामेन्टबाट पनि सुन्नुहुनेछ र सार्वजनिक बहसमा पनि सुन्नुहुनेछ र धेरै साथीहरूले तनहुमा पनि निर्वाचित गरेर त पठायौँ, फेरि हराउनु होला नि तपाईँ भन्नुभएको थियो। मैले 5वटा पालिकामा सम्पर्क कार्यालयहरू खोल्ने र दुर्गममा वर्षमा कम्तीमा पनि 2 पटक, सुगम ठाउँहरूमा 3-4 महिनामा म झुल्किनेछु। पछि तपाईँहरूले ठट्टा गर्नु होला, यो वागले त कति आएको वाक्क भइयो भनेर पनि भन्नुपर्ने हुनसक्छ। त्यसैले म आउँछु, हिँड्छु, धेरै कुराहरू यो तृणमूल तहमा गएर सङ्कलन गरिएका कुराहरूलाई हामीले माथि लगेर यो प्रणाली सुधारमा त्यो पृष्ठपोषण असाध्यै आवश्यक छ। र साँच्चीकै सच्चा लोकतान्त्रिक प्रणालीले गर्नुपर्ने काम पनि त्यसरी हो। र ती नमुनाहरू विश्वव्यापी असल अभ्यासहरूलाई नेपालमा अनुकरणीय बनाउन पनि मेरो प्रयत्न हुनेछ। अहिले साथीहरूलाई धन्यवाद दिएँ, मैले अलिअलि व्याख्या गरेर पनि गएँ, तर यो विशुद्ध धन्यवाद र्याली थियो। धन्यवाद ज्ञापन गर्नको लागि रवि लामिछानेको क्षेत्र चितवन जिल्ला, यहीँ नदी पारी तनहु क्षेत्र हाम्रो यो संयुक्त यो लोकेसन पनि एकदम रणनीतिक रोजाइको रूपमा चाहिँ हामीले राख्यौँ। र यो सन्देश चाहिँ अब यो राजनीति संल्याउने, अर्थतन्त्र उकास्ने, स्थानीय विकासलाई प्रश्रय दिने जुन हाम्रा मुद्दाहरू छन् त्यसले अब गति लिन्छ र आगामी दिनहरूमा थप विभिन्न फोरमहरूमा म जोडिने छु। अहिले मेरो छोटो टिप्पणी यतिमै टुङ्ग्याएँ। हस्, धन्यवाद। जय गण्डी, जय देश।